नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको विमर्शमा हामी पछिल्लो राजनैतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। पुस 5 गते प्रधानमन्त्री को नेतृत्वमा बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेको प्रतिनिधि सभा विघटन र त्यसपछि उक्त सिफारिस राष्ट्रपतिले स्वीकृत गरिसकेपछि यति बेला देशको राजनीति तीव्र ध्रुवीकरणमा गइराखेको छ। विद्यार्थी संगठनदेखि प्रमुख राजनैतिक घटक र नागरिक समाज पनि यति बेला सडकमा ओर्लिराखेको अवस्था छ र जसरी पनि संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने माग गरिएको छ। यद्यपि यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको पुनर्स्थापना सम्भव नभएको र अब जसरी भए पनि संसद पुनर्स्थापनातर्फ होइन निर्वाचन गराउने उद्घोष गरिरहनु भएको छ। यो बाटोले हामीलाई कहाँ पुर्याउँछ, यो विषयमा संवाद गर्नको लागि यति बेला सडकमा बैलगाडा सहित उपस्थित र प्रधानमन्त्रीका विभिन्न कदमहरूको विरोधमा सडकमा ओरिराखेको एउटा संगठन दाहाल नेपाल निकट, अहिले त विभाजन भइसकेको जस्तो देखिन्छ, दाहाल नेपाल निकट अनेरा सबिउका कार्यवाहक अध्यक्ष रञ्जित तामाङ यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। रञ्जित, यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले स्थिति नै कस्तो आयो भने यहाँहरूको अनेरा सबिउ पनि दाहाल नेपाल निकट, उतापट्टि ओली निकट भन्नुपर्ने अवस्था आइराखेको छ कि यस्तो अवस्था के कारणले गर्दा आयो, बताइदिनुहोस् त। यहाँबाट सुरुवात गरौँ। यो कानुनी रूपमा मात्रै यसो भन्नेको अथवा यसो भन्न सकिन्छ, तर विधानत हेर्ने हो भने अनेरा सबिउ अहिले जो सङ्घर्षको कार्यक्रममा प्रतिगमनको विरुद्धमा सडकमा छ, अनेरा सबिउ त्यही हो। किन हो भने विधानत हामी बहुमतमा छौँ र अनेरा सबिउले कहिले पनि प्रतिगमनको स्वागत गर्दैन। यसले सत्ताको चाकडी गर्दैन, सत्तासँग यो सती जाँदैन र अनेरा सबिउ जहिले पनि सडकको प्रति रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्छ। अग्रगमनको पक्षमा, परिवर्तनको पक्षमा, राष्ट्रियता जनजीविकाको पक्षमा अनेरा सबिउ बोल्छ, विद्यार्थीहरूको हक र अधिकारको पक्षमा अनेरा सबिउ लड्छ। आज हामी सडकमा छौँ, प्रतिगमनको विरुद्धमा लडिरहेका छौँ, बोलिरहेका छौँ, यो नै अनेरा सबिउ। त्यसैले कानुनी आधारमा त्यसो भन्न सकिएला, केही यसको चाहिँ कानुनी प्रक्रिया बाँकी भएको हुनाले कुन राजनीतिक दल आधिकारिक नेकपा हो भन्ने कुरा यो निर्णय हुन बाँकी भएको हुनाले यसलाई र त्यो यसले पूर्णतया कानुनी अधिकार प्राप्त गरि नसकेको हुनाले कुनै समूह भन्न सकिएला। तर विधानत र सङ्गठनको जुन इतिहास छ, जुन विरासत छ, म अब आजकै विरासतमा अनेरा सबिउ उभिएको छ, त्यो आधारमा हेर्दाखेरि चाहिँ आजकै अवस्थामा यहाँहरू जसरी प्रतिगमनको विरुद्ध लड्ने बैलगाडा सहित उपस्थित हुनुभयो नि, बैलगाडा सहित चाहिँ प्रधानमन्त्रीको कदमको विरुद्धमा चाहिँ यहाँहरू अहिले सडकमा ओर्लिराख्दाखेरि जे कुरालाई तपाईँहरूले प्रतिगमन भनेर सडकमा नाराबाजी गरिराख्नु भएको छ, प्रधानमन्त्रीको कुरा सुन्यो भने त त्यो स्थायित्वको लागि, लोकतन्त्रको लागि, संविधानको संरक्षणको लागि यहाँहरूले जसलाई नेता मानिराख्नु भएको छ, उहाँहरूको राजनीतिकको विरुद्धको कदमको रूपमा चाहिँ उहाँले अर्थाइराख्नु भएको छ। तपाईँहरू चाहिँ चुनावमा जान किन डराइराख्या? होइन, चुनावमा जान कोही पनि डराउँदैन। हामीले त संविधानमै आवधिक निर्वाचनलाई स्वीकार गरेका छौँ। हामीले के निर्वाचनमा नजाने कुरा गरेका छौँ र लोकतन्त्र भनेको प्रत्येक महिना प्रत्येक वर्ष गर्ने निर्वाचन हो र हामीले केही समय अगाडि मात्रै जनतासँग प्रतिबद्धता गऱ्यौँ। हामी समाजवादमा जान्छौँ, लोक कल्याणकारी राज्य व्यवस्थाको प्रत्याभूति दिलाउँछौँ, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता मौलिक अधिकारको कार्यान्वयन गर्छौँ, विकास गर्छौँ, समृद्धि ल्याउँछौँ, सुशासन ल्याउँछौँ। यो 3 महिना अवधिमा हामीले त्यसका कुनै आधारहरू तयार गर्न नसकेर, त्यसको आधार तयार गर्न नसकेर जुन दिशातर्फ सरकार जानुपर्ने हो, जसरी सरकारले काम गर्नुपर्ने हो, त्यो अनुसार काम भएन। त्यो अनुसार नराम्रो काम गर्ने यो सरकारलाई छुट छैन। यो नेकपालाई यतिकै सरकारी काम कहिले जाला घाम जस्तो गर्ने छुट छैन भनेर पार्टीमा कुरा उठ्ने बित्तिकै लोकतन्त्रको अरू सबै कुराहरूलाई छोडेर संसद विघटन गरेर चुनावमा जाउँ र चुनावमा जानु नै लोकतन्त्र हो, चुनावमा नजानु चाहिँ लोकतन्त्रलाई अस्वीकार गर्नु हो भन्ने के आधारमा अर्थ यसको लाग्छ? म तपाईँलाई दुईटा मात्रै कुरा गर्न चाहन्छु। संसद विघटन गर्ने अधिकार र आधार हामीले विगतको परम्परागत संसदीय अभ्यासलाई सुधार गरेर भत्काएका हौँ। तपाईँ हिजो हामीहरूले भन्यौँ लोकतन्त्रका केही दुर्बल पक्षहरू छन्, ती दुर्बल पक्षहरू मध्येमा कुनै पनि व्यक्तिलाई सनक चढ्यो, कुनै पनि व्यक्तिलाई झोक चल्यो भने उसले तत्काल जनताको जनमतको विरुद्धमा संसद विघटन गरिदिने र अर्को निर्वाचनमा जाने, आफ्नो कुर्सी जोगाउने यस्तो प्रक्रियाको खेलहरू भए। त्यसलाई करेक्सन गर्नको लागि सुधारेर यो हाम्रो संसदीय अभ्यासहरूका पनि दुर्बल पक्षहरूलाई सुधारेर यो अहिले संविधानमा हामीले चाहिँ संसद विघटन गर्न नसक्ने र संसद विघटन त्यस्तो कन्डिसनमा विघटन हुन्छ जुन संविधानले परिकल्पना गरे अनुसार चाहिँ कुनै पनि सरकार गठन हुन नसक्ने र कुनै पनि आधारमा सरकार चल्न नसक्ने अवस्था भयो भने मात्रै संसद विघटन। हामीसँग के आधारहरू सिद्धियो? एउटा यो कुरा। त्यसैले यो संसद विघटन नै गलत छ। दोस्रो कुरा, हामीले आवधिक निर्वाचन भनेका हौँ।
तपाईँ 5 वर्षको म्यान्डेट प्राप्त गरेको सरकारले, करिब 2/3 सरकारले गतिलो काम गर्न नसकेर, सरकारसँग के अरे जनतासँग गरेको प्रतिबद्धता पुरा गर्न नसकेर 3 वर्षमा संसद विघटन गरेर चुनावमा जाउँ र चुनावमा जाउँ भन्दा यो चुनावमा जाने बेला भएको छैन। जनतासँग गरेको कमिटमेन्ट हामीले 5 वर्षको लागि हो, त्यो समय अवधि बाँकी नै छ। पार्टीको एउटा नेताले काम गर्न सकेन, परिणाम दिन सकेन, एउटा व्यक्ति असफल भयो, एउटा व्यक्तिले जनतालाई खुसी बनाउन सकेन, गरेका प्रतिबद्धताहरू पुरा गर्न सकेन, अरू पनि योग्य व्यक्तिहरू पार्टीको लाइनमा छन्। त्यसो हुँदाखेरि कि राम्रो गर्न पर्यो कि होइन भने राम्रो गर्ने अर्को मान्छेलाई छोड्नु पर्यो भन्ने हुँदाखेरि म कुर्सी नै बताइराख्नु भएको छ नि आजको दिनमा संविधानको संरक्षणको लागि या अहिले जे भइराखेको छ गतिविधि जनता प्रिय काम गर्न सकेन केपी ओली नेतृत्वको सरकारले, त्यस कारणले गर्दाखेरि यो सरकारको बहिर्गमनको लागि सडकमा ओर्लिराखेको भन्दै गर्दाखेरि आम नागरिकले बुझिराखेको के हो भने विद्यार्थी सङ्गठन, विद्यार्थीका आधारभूत जुन मुद्दाहरू हुन्छ त्यो लिएर सडकमा भन्दा पनि अहिले चाहिँ यहाँहरूको सडकमा उपस्थिति जुन रहेको छ त्यो चाहिँ पार्टीको नेतृत्वको चाहिँ आग्रहमा यहाँहरू सडकमा ओर्लिनु भयो र आफ्नो नेतृत्वलाई सत्तामा पुर्याउने त्यो भर्याङको रूपमा चाहिँ विद्यार्थी नेताहरू अथवा विद्यार्थी आन्दोलन बारम्बार प्रयोग भइराखेको छ भन्ने कोणबाट भइराखेको विश्लेषणलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी त्यसलाई प्रतिकार गर्नुहुन्छ? भने तपाईँले भनेको कुरालाई विद्यार्थी आन्दोलन भनेको चाहिँ सत्तामा पुर्याउने भर्याङ हो भने त्यो कुरालाई के अर्थमा सही मान्न सकिन्छ भने राजनीतिक परिवर्तनले सबै कुराहरूको परिवर्तन सम्भव छ। मुख्य कुरा राजनीतिक परिवर्तन हो। त्यसको ढोका खोलिसकेपछि अरू सबै विकासका, समृद्धिका, स्वास्थ्यका, शिक्षाका, रोजगारका ढोकाहरू खुल्छन् भन्ने हाम्रो बुझाइ हो। त्यस आधारमा 7 दशक लामो सङ्घर्षबाट हामीले संविधान निर्माण गऱ्यौँ। आज राष्ट्रपति, आज प्रधानमन्त्री, आज देशको कार्यकारी प्रमुखहरू भएका व्यक्तिहरू विद्यार्थी सङ्गठनको सङ्घर्षको उपज्न आज उहाँहरू यो ठाउँमा हुनुहुन्छ। राजनीतिक परिवर्तन यहाँ आएको छ। हामीले के खोज्यौँ त्यस पछाडि? एउटा राजनीतिक स्थायित्व, राजनीतिक परिवर्तन, जनताको प्रतिनिधिले संविधान, जनताले चाहेको संविधान बनेपछि हामीले त संविधानको कार्यान्वयनको कुरा उठायौँ नि। संविधानको कार्यान्वयन गर्दाखेरि हामीले आखिर के पायौँ त? नेकपाको यो सरकारले, केपी ओलीको सरकारले हामीलाई के दियो त? हामीले पार्टी एकता, केपी ओली प्रधानमन्त्री, केपी ओली पार्टी अध्यक्ष के आधारमा बनाएको? उहाँको अनुहार हेरेर, उहाँको थर हेरेर, उहाँको बोल्ने शैली हेरेर पार्टी एकता गरेको हो। हामीले उहाँलाई नेता मानेको हो। उहाँलाई निर्वाचनमा जिताउनको लागि मान्छेलाई अपिल गर्न, आम जनतालाई भोट हाल्नुहोस् नेकपालाई, उहाँलाई जिताउनुहोस् भन्न हामी गएको हो। उहाँको अनुहार हेरेर होइन नि। हामी त एजेन्डा र मुद्दाको आधारमा विकास आउँछ, समृद्धि आउँछ, सुशासन आउँछ। तर अहिले त त्यो पनि देखिएन नि। शिक्षा प्रचण्ड र केपी ओली मिल्नु भयो हैन? तपाईहरु चाहिँ उहाँहरु मिल्दाखेरि एक ठाउँमा, उहाँहरु विग्रहमा जानुभयो, तपाईहरु फेरि विभाजित हुनुभयो। म तपाईलाई भन्न चाहन्छु, हामी त सबै भन्दा त्यो सबै सत्ता र स्वार्थको लागि थियो भन्ने कुरा त अहिले आएर प्रमाणित भएको भन्ने कुरा आइराखेको छ। सत्ता स्वार्थको लागि होइन, परिवर्तनको लागि, युगान्तकारी परिवर्तन सबै क्षेत्रमा होस् भन्नको लागि हामीले उहाँहरूलाई मानेको हो। एकताको लागि, एकताको पक्षमा सबभन्दा धेरै उफ्रिने हामी नै थिएनौँ, हामी नै होइनौँ। यो पार्टीको कार्यगत एकता भएर चुनावमा जाँदै गर्दा यो कार्यगत एकता होइन, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर नेपालमा समाजवाद ल्याउनुपर्छ, संविधानले परिकल्पना गरेको समाजवादको प्रत्याभूति दिलाउनुपर्छ, संविधानमा हामीले प्रतिबद्धता गरे अनुसारका मौलिक अधिकारहरूको कार्यान्वयन गर्नुपर्छ भनेर सबभन्दा धेरै खुसी र उत्साहित भएर त हामी लागेका हौँ नि। किन लागेका हौँ भने त्यो अनुसारको सरकार बनेपछि, 2/3 सरकार बनेपछि पार्टीले परिणाम दिन्छ, पार्टीको सरकारले परिणाम दिन्छ। आज हामी किन विरुद्धमा छौँ? पार्टीभित्र किन कुरा उठ्यो? त्यो अनुसारको परिणाम हुन सकेन। एकपछि अर्का जनतामा आलोचनाका प्रश्नहरू आलोचना गर्ने ठाउँमा देश पुग्यो। तपाईँ हेर्नु, शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ, युगान्तकारी परिवर्तन, राजनीतिक परिवर्तन पछाडि शिक्षा क्षेत्रको कायापलट हुने गरी उच्च स्तरीय शिक्षा आयोग बन्यो। त्यो शिक्षा आयोगले प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने हो भने, त्यो प्रतिवेदनका आधारमा सङ्घीय शिक्षा ऐन बनाउने हो भने नेपालको शिक्षा क्षेत्रका तमाम ज्वलन्त प्रश्नहरूको समाधान हुन्छ र नेपालको शिक्षा क्षेत्रले अन्तर्राष्ट्रिय स्तरमा एउटा नयाँ ठाउँमा जान्छ। त्यो आज हरायो। शिक्षा मन्त्रीले हामी समेत रोबर बसेको एउटा कार्यक्रममा प्रधानमन्त्रीलाई बुझाउनु भयो, त्यो त हरायो। शिक्षा क्षेत्रमा 20% बजेटको कुरा गरेका थियौँ, त्यो हामीले मात्रै होइन, तपाईँ पार्टीको घोषणापत्रमा, निर्वाचनको घोषणापत्रमा जुन घोषणापत्र देखाएर केपी कमरेड आज पार्टीको प्रधानमन्त्री हुनुभयो, संसद विघटनको यो ठाउँमा आउनुभयो, उहाँले त्यो कुरा सम्झिनु पर्दैन? हिजो हामीले के कमिटमेन्ट गरेका छौँ भनेर। स्वास्थ्यको कुरा त तपाईँले देखिहाल्नुभयो। यस्तो कोभिडको बेलामा ओम्नी जस्ता चाहिँ संस्थाहरू खडा गरेर उहाँहरूले चाहिँ भ्रष्टाचार गर्नतिर लाग्नुभयो। अनेकौँ यस्ता काण्डहरू आए नि। यो काण्डहरू अनेरासबु चुबलाएर सहेर बस्न सक्छ? यसको लागि हामीले उहाँहरूलाई भोट मागेको हो, यसको लागि एकताको पक्षमा हामी बोलेको हो, यसको लागि उहाँलाई प्रधानमन्त्री बनाएको हो। यो ठुलो ठुलो हेरेर बस्न सक्छ अनेरासबु? यो अनेरासबु त कस्तो हो भने आफ्नै सङ्गठनले पनि राजाहरूसँग, पञ्चायतसँग घाँटी मिलायो,
पञ्चायतको स्वरमा स्वर मिलायो भने आफ्ना नेताहरूलाई कालो मोसो दलेर बैलगाडामा चढाएर घुमाउने मान्छे हो यो। भोलि प्रचण्ड कमरेड र माधव कमरेडलाई पनि के गर्नुहुन्छ भन्ने कुरालाई उहाँहरूले पनि सरकारमा गएर भोलि मानौ उहाँहरू सरकारमा जानुभयो, उहाँहरू आज पार्टीको नेतृत्व हुनुहुन्छ, विकास समृद्धिको जनताको जनआकाङ्क्षाको उहाँहरूले नेतृत्व गर्नुहुन्छ। मानौ भोलि पनि उहाँहरूले राम्रो गर्नु भएन, मानौ भोलि उहाँहरूको पनि यस्ता अनेकौँ काण्डहरू आए, असंवैधानिक कदमहरू उठाउनु भयो, एउटा ग्याङ जस्तो चलाउनु भयो, यो चाहिँ आम जनताको जनभावना विरुद्ध काम गर्नुभयो भने अनरासु फेरि पनि चुप लागेर बस्छ, रञ्जित तामाङ चुप लागेर बस्छ। प्रधानमन्त्रीको रूपमा आज प्रधानमन्त्रीले भनिराखेको कुरा त यहाँहरूले जसरी जे कुराहरू शिक्षाको, स्वास्थ्यको, विकास निर्माणको, समृद्धिको बाटोमा चाहिँ म अग्रसर हुन लागिराखेको थिएँ, तर यहाँले जसलाई नेताको रूपमा स्वीकार गरिराख्नु भएको छ नि, उहाँकै अवरोधको कारणले गर्दाखेरि चाहिँ उहाँले काम गर्न सकिएन भन्ने खालको चाहिँ उहाँको अभिव्यक्ति आइरहेको छ। तपाईँलाई भन्न चाहन्छु, उहाँ सरकारको नेतृत्व गरिसके पछाडिको पहिलो बजेट त तपाईँले हेर्नुभयो, त्यो बजेटको बारेमा बाहिर के टिप्पणी आएर त्यसले के परिणाम दियो? हुने बिरुवाको चिल्लोपात भने जस्तो त्यो चाहिँ। तर त्यसलाई समयमै पहिलो पटक सेकेन्ड ब्यालेन्स उहाँले कतिवटा बजेट ल्याइसक्नु भयो। पार्टीको तपाईँहरूले त्यति बेला त गर्न सक्नु भएन, भएन। पार्टीले जहिले गरेको, तर पार्टीले के गरेको भने एउटा सामान्य लोकतान्त्रिक विधिमा एउटा हनीमुन पिरियड अथवा सरकारको पनि 100 दिन भन्ने हुन्छ। पार्टीको त कुरा सुनौ, तपाईँहरू पनि त्यति हामी पनि त सुनिने देखिने तरिकाले देखिने तरिकाले तपाईँलाई हामी भन्न चाहन्छौँ। जस्तै हामीले पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर यो सरकारले अपिल गर्यो, कुनै पनि युवा विदेशमा गएर काम गर्नु पर्दैन, हामी सबैलाई यहीँ रोजगार दिन्छौँ। हामी नारा जुलुस गरेर हामी प्रज्ञा भवनमा गयौँ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको सुरुवात भयो। अब कोही विदेश जानु पर्दैन, कोही बेरोजगार हुनु पर्दैन, कोही शैक्षिक बेरोजगार बन्दैन, कोही डिग्रीका सर्टिफिकेट सिरानीमा हालेर दुःख गर्नु पर्दैन, विदेश जानु पर्दैन भनेर हामी रमाएर गयौँ। कहाँ छ आज प्रधानमन्त्री स्वरोजगार कार्यक्रम? शिक्षा क्षेत्रमा 20% बजेट विनियोजन हुन्छ, कायाकल्प हुन्छ भन्यो, विदेश गएर आएकालाई पासवर्ड राखेर सरकारले सफ्ट लोन दिन्छ भनियो, सर्टिफिकेट भित्र राखेर लोन दिन्छ भनियो, शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा कायापलट हुन्छ भन्यो। हामीले आम मान्छेलाई त्यही भन्यौँ। पहिलो वर्ष हेऱ्यौँ, होइन अर्को वर्ष हुन्छ भन्यो, पहिलो वर्ष भएन, हामीले भन्यौँ अर्को बजेटमा हुन्छ, अर्को बजेटमा आएन, हामीले भन्यौँ तेस्रो बजेटमा हुन्छ। अस्तिको बजेटमा त यस्तो भनेर आयो कि तपाईँ शैक्षिक माफियाहरूलाई संरक्षण गर्ने, सार्वजनिक शिक्षाको सम्पूर्ण तालाचाबी निजीलाई हस्तान्तरण गर्ने, बजेटमा हेर्नुहोस् त त्यो प्रावधान राखेर ल्याइयो। शिक्षाको 20% बजेट विनियोजन गरेर लोक कल्याणकारी राज्य व्यवस्था जो पुँजीवादीहरूले पनि स्वास्थ्य शिक्षा फ्री गरेका छन् त्यो गर्ने दृष्टा समेत यो कम्युनिस्ट सरकारले, ओली सरकारले गरेन। यो सरकारलाई आजको दिनमा तपाईले यहाँले जुन प्रकारको आरोप दोषारोपण गरिरहेको दोषारोपण होइन, म तपाईलाई फ्याक्ट भनिरहेको हिजोको दिनमा प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दाखेरि मैले दोषारोपण गरेँ, नेतृत्वमा सरकार हुँदै गर्दाखेरि होइन, झलनाथ खनाल नेतृत्वको सरकारमा हुँदै गर्दाखेरि त्यति बेलाको दृष्टान्त पनि एकदमै त्यो पोलिसीमा डिपाजर खालको त त्यो देखिँदैन नि। होइन, त्यो सरकार र यो सरकार उस्तै हो। यो अहिलेको संविधान बनिसके पछाडिको 72 असोज 3 को संविधान बनिसके पछाडिको अवस्था र त्योभन्दा अगाडिका सरकारहरूको अवस्था एउटै हो। हामीले त्यसलाई एउटै डालोमा हालेर व्याख्या गर्ने। अहिलेको नेतृत्वले यहाँले जे कुरा आग्रह गरिराख्नु भएको छ त्यसको नेतृत्व गर्न सक्छ भन्ने, त्यसको दायित्व र कर्तव्य र यसको दायित्व र कर्तव्य बराबरी हो भने हामीले नमच्चिने पिङको 100 झड्का भन्ने जस्तो निर्वाचनको बेलामा आकाश पाताल जोड्ने, चन्द्रमा जानको लागि भर्याङ हाल्ने गफ किन छुट्यौँ? त्यो घोषणापत्र लेख्ने बेलामा जसरी आयो नि, जनतालाई अपिल गर्ने, जनतालाई आश्वासन दिने, जनतालाई प्रतिबद्धता गर्ने, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर आकाशको तारा झार्ने कुरा किन गरियो? जो कुरा गर्न सकिँदैन थियो भने किन गरियो? र जो कुरा गर्न सुरु नै गरिँदैन भने काम गर्न दिँदैन भनेर किन भन्ने? काम गर्न नदिएको र 3 वर्ष काम गर्न नदिएको र तपाईँ प्रचण्ड पार्टी एकता हुँदा त 3-4 वटा बुदामा सहमति भएको थियो नि। स्थिर सरकारको पक्षमा नेकपा लडेको हुनाले, नेकपाले त्यो एजेन्डा उठाएको हुनाले आलो पालो नगरौँ, त्यसले एउटा स्थिरता भन्ने परिभाषा लाग्दैन। त्यसैले फुल्ली रूपमा तपाईँले काम गर्नुहोस्, तर जनताको जनअपेक्षा अनुरूप विकास भन्यो, समृद्धि भन्यो। उहाँले आज विभिन्न डाटा प्रदर्शन गरेर हिँड्नु भएको छ नि, ती वायत उहाँ नभए पनि उहाँको ठाउँमा आज राप्रपाको सरकार हुन्थ्यो भने पनि उहाँले जति अहिले व्याख्या गरेर हिँड्नु भएको छ नि त्यति काम हुन्थ्यो। यो परम्परागत सरकार होइन यो। यदि अदालतमा आजको दिनमा विचाराधीन छ, अदालतले के गर्छ भन्ने कुरा त्यो अदालतले गर्ला। यदि अदालतले प्रधानमन्त्रीको कदम, राष्ट्रपतिको कदमलाई चाहिँ वैधानिक भन्यो, त्यो संवैधानिक भन्यो भने तपाईहरु निर्वाचनमा जाने कि नजाने वैशाखको 17 र 27 गते? होइन, यो पहिलो कुरा त यो
सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्रीले जे गर्यो त्यही सत्य भन्छ र यो संविधानको व्याख्या गर्ने होइन सर्वोच्च अदालतले गर्यो भने चाहिँ तपाईहरु के व्याख्या गर्नुहुन्छ अनि गर्यो भनेको कुरामा भोलि यो चाहिँ होइन, संसद संविधानले त पुनर्स्थापना गर्यो भन्ने विश्वास राख्छ। प्रधानमन्त्रीले पनि संसदको विघटन गर्न नसक्ने, प्रतिनिधि सभाको विघटन गर्न नसक्ने भन्ने कुरा त अहिले संविधानविदहरूले बताइराखेका छन्। गर्यो सरकारले, होइन राष्ट्रपतिबाट पनि स्वीकृत भयो, भोलि सर्वोच्च पनि त्यो दिशामा गयो भने त्यति बेला यहाँहरू के गर्नुहुन्छ भने? होइन, स्वाभाविक रूपले हामी भोलि सर्वोच्च अदालतले त्यस्तो प्रकारको फैसला गर्यो भने सबभन्दा पहिला त हामी संविधानको व्याख्याता र जसले न्याय गर्ने हो त्यसले न्याय मार्यो भनेर हामी आम रूपमा अदालत भन्दा ठुलो जनता अदालत, जन अदालत भन्नुहुन्थ्यो तपाईँहरू, स्वाभाविक रूपमा त्यहाँ जान किन डराइराख्या तपाईँहरूलाई? यति धेरै त्यो चिटचिटाहट किन? अनि चिटचिटाहट छैन, अहिले सडकमा पनि त्यति धेरै देखिन्थ्यो भएर जनतामा पनि। यसमा मात्रै हामीहरूले के भनेको भने इतिहासको निर्माता त जनता हो, यो कुरा संविधानले नै भनेको छ। जनता भन्दा बाहिर, संविधानको धाराभन्दा बाहिर पनि सर्वोच्च अदालत वा कुनै संवैधानिक निकाय अथवा न्यायालय हुन सक्छ र सक्दैन नि। भोलि निर्वाचनको कुरा त ओली सरकारले गर्ने गरी ल्याएको हो कि नगर्ने गरी ल्याएको हो कि ओली सरकारले यही तरिकाले गरेको निर्वाचनमा को जान्छ को जाँदैन, निर्वाचनको वातावरण बन्छ कि बन्दैन, त्यो भोलिको कुरा हो। आज हामीले भोलि निर्वाचनमा जाने कि नजाने त्यस्तो कुरा गरेका छैनौँ। चुनाव बहिष्कारको पक्षमा पनि हामी होइनौँ। तर हामी आज के भनिरहेका छौँ भने संविधानको व्याख्या गर्ने हो भने अदालतले, न्यायालयले संविधानको पक्षमा संविधानको धारा पल्टाएर हेरेर संविधान अनुरूप यो अहिलेको असंवैधानिक संसद विघटन संवैधानिक र असंवैधानिक छ कि छैन भन्ने हो भने त्यो बिल्कुल आज आम रूपमा हरेक मानिसले, कानुनविदहरूले, बुद्धिजीवीहरूले, नागरिक समाजले त भन्नुभएकै छ। स्वाभाविक रूपले देखिन्छ कि यो संसद विघटन असंवैधानिक छ। त्यस अर्थमा अहिले हामीले पर के हुन्छ भन्ने कुरा सोचेका छैनौँ र हामीले तपाईँलाई म एकदम सिम्पली बताउन चाहन्छु, यो सरकारले, ओली सरकारले यो निर्वाचनमा जानको लागि निर्वाचनको घोषणा गरेको हो र यो त कुर्सी टिकाउन गरेको हो नि। किनभने तपाईँ करिब 2/3 सरकार हातमा भएको बेलामा, यत्रो पार्टी साथमा भएको बेलामा केही गर्न नसक्ने मान्छे निर्वाचनमा भोलि के भनेर जाने? उहाँले यत्रा तमाम काण्डहरू छन्, यसको जवाब के भनेर दिने? उहाँले जनतालाई के भनेर भोट माग्ने? उहाँसँग कुनै नैतिक अधिकार छ? उहाँले भनेका तमाम कुराहरू जनताले एक एक हिसाब गरेर राखेका छैनन्। उहाँ भोट माग्न जनताको बिचमा भोट माग्न जाने, मुख देखाउन सक्ने त्यही कुरासँग सम्बन्धित रहेर चाहिँ यहाँहरूले आज प्रधानमन्त्रीको कदमको विरुद्धमा जो सडक सङ्घर्षमा तपाईँहरू हुनुहुन्छ, त्यहाँ पनि त्यति धेरै यहाँहरूको समर्थनमा चाहिँ पार्टीकै कार्यकर्ता बाहेक आम जनताको सहभागिता खासै देखिएन भन्ने कोणबाट प्रधानमन्त्रीको विश्लेषण त्यसरी आइराखेको जस्तो देखिन्छ। उहाँकै शब्दलाई सापट्टि लिने हो भने त उहाँले त्यो सिसिवाल जस्तो तरिकाले त्यो बजाउँदै गर्दाखेरि त्यहाँबाट चाहिँ हुँदाखेरि पनि यति जनसङ्ख्या, यति सङ्ख्या चाहिँ उपस्थित भइहाल्छ। त्यस कारणले गर्दाखेरि यो सडक आन्दोलनको कुनै औचित्य छैन भन्ने कोणबाट आइराखेको छ नि त उहाँ विश्लेषण। त होइन, त्यो उहाँलाई एउटा भ्रम छ। उहाँलाई यस्तो भ्रम छ कि उहाँ बाहेक अरू कोही पनि छैन, उहाँदेखि बाहेक अरू कसैको पक्षमा जनमत पनि छैन। उहाँलाई त्यस्तो भूत सवार भएको छ र उहाँले हरेक मान्छेलाई, तपाईँ कसैलाई पनि उहाँले सम्मान गरेर बोल्ने, मत राखिराखेको छ भनेर बोल्ने, जनताको धारणा यस्तो छ भनेर बोल्ने, जनताको जनमत र जनताको धारणा बुझेको भए त उहाँको सरकारको अभिगत यस्तो हुन्थ्यो र? जनताको जनमत, जनताको चाहना, जनताको आकाङ्क्षा बुझ्ने भए यो सरकारको अभिगत यस्तो हुन्थ्यो र उहाँ त जनताको चाहना के छ, जनताको अपेक्षा के छ भन्ने उहाँलाई कुहिरोको काग जस्तो। त्यसैले सरकारको गतिविधि पनि यस्तो छ। त्यसैले उहाँले अहिले सरकारले के भनिरहेका, के अरे जनताले के भनिरहेका छन्, जनता कता छन् भन्ने कुरामा उहाँलाई ठुलो भ्रम छ। जनता मेरै पछाडि, मेरै उखन टुक्काका अगाडि पछाडि, मेरै प्रश्न सुनेर एकदम मस्त हाँसेर बसेका छन् र मेरो समर्थनमा उभिएका छन् भन्ने उहाँलाई ठुलो भ्रम छ। त्यो उहाँको दिवा सपना हो, त्यो उहाँको भ्रम हो। सरकारी विभिन्न शक्तिको दुरुपयोग गरेर, यहाँले प्रधानमन्त्रीको आलोचना, उहाँको कामकारबाहीको आलोचना होइन गरिराख्दाखेरि मान्छेहरूलाई आश्वासन अहिले संविधानको उल्लङ्घन भयो, त्यसकारणले गर्दाखेरि चाहिँ त्यसको विरुद्धमा त जनताहरू देखिएको छ होइन, नागरिक समाजले पनि संविधानको उल्लङ्घन भयो, संविधानको भावना विपरीत मान्छे उतार्नको लागि भन्ने कुरा आइराखेको छ। तर तपाईँहरूले जो नेतृत्व गरिराखेको पार्टीमा त्यति धेरै आकर्षण देखिँदैन। त्यो छैन। हामीले उहाँले जस्तो धनगढीमा कार्यक्रम गर्नको लागि बुटोलबाट समेत 8-10 बस मान्छे लैजाने हो भने 10,000 मान्छे हुँदैन हाम्रो धनगढीमा, 50,000 हुन्छ नि। गर्न सक्नुहुँदैन तपाईहरु? होइन, गर्न नसक्ने होइन। अहिले कोभिड काठमाडौँमा त अस्ति जम्मा गर्न खोज्नु भयो तपाईहरुले पनि होइन, काठमाडौँ खोजेको होइन, जम्मा भएको हो नि। हामीले बाहिरको फोर्स ल्याएको हो र उहाँले जस्तो अर्को कुनै प्रदेशको मान्छे लगेर देखाएर चाहिँ पुरै यस्तो छ उस्तो छ भनेर सरकारी
नम्बर प्लेट, सरकारी चाहिँ सेवा सुविधा, यी सबै कुरा सरकारी ढुकुटी प्रयोग गरेको हो र हामीले जनता स्वतस्फूर्त त्यति आएको, यस्तो बेला पनि जनता स्वतस्फूर्त त्यति आए भन्ने कुरामा त ओलीले त्यत्रो सत्ता र शक्तिको दुरुपयोग गरेर एउटा प्रदेशको कार्यक्रममा, एउटा कुनामा गर्ने कार्यक्रममा अर्को कुनाबाट मान्छे थुपारे जस्तो गर्दा त त्यति मात्रै मान्छे भयो भने स्वतस्फूर्त आएको हाम्रो जुलुसलाई त ठुलो मान्नु न तपाईँ। र अब कोभिडको बेला छ, अब मैले मान्ने नमान्नेले त के फरक पार्ला र होइन, तर जनताहरूमा चाहिँ तपाईँहरूको उपस्थिति, तपाईँहरूको चाहिँ आजको दिनमा तपाईँहरूप्रतिको आकर्षण चाहिँ त्यो क्रमशः न्यूनीकरणतर्फ गइरहेको छ। बिल्कुल होइन, त्यो गलत कुरा हो। म हिजो मात्रै सङ्खुवा सभा पुगेर आएको हो। केपी ओलीले भनेका छन् नि रत्न पार्कमा सिसी बेच्नेको पनि मानिस हुन्छ भनेका छन् नि। देशभरि केपी ओलीको पार्टीमा, सङ्गठनमा सबैतिर तपाईँ हेर्नु होला, सिसी बेच्ने होइन, चटक देखाउने मान्छेहरूको कति चटक देखाउने एउटा चटकले कति मान्छे भेला पार्छ। त्योभन्दा धेरै ओलीको देशभरि कहीँ पनि शक्ति छैन, पार्टीमा कुनै त्यो प्रकारको उसको अवस्था छैन। तपाईँ विद्यार्थीमा हेर्नुहोस्, युवामा हेर्नुहोस्, अरू जनवर्गीय सङ्गठनमा हेर्नुहोस्। आज उहाँलाई अर्को ठाउँबाट मान्छे ओसारेर लगेर उहाँलाई देख्दाखेरि मेरो ठुलो भयो, आज अर्कोलाई कमजोर देखाउन, अर्कोलाई हिंसा, अर्कोलाई मतलब हेप्नको लागि उहाँले जुन शब्दहरूको प्रयोग गर्नुभएको छ नि, केपी ओलीले बालवाटार छोडेर केपी ओली बालकोट जाने बेलामा केपी ओलीसँग चटक देखाउने मान्छे जति पनि मान्छे हुँदैनन्। हेर्दै जानु होला। अहिले हिजोको दिनमा तपाईँहरूले नै नेता मानेको व्यक्तिहरू, म पूर्व माओवादीको कुरा गर्दैछु, यद्यपि अहिले चाहिँ त्यसरी चाहिँ पार्टी विभाजित भएको अवस्था त छैन, तर उहाँहरूको कुराहरू सुन्यो भने चाहिँ यहाँहरूको अहिलेको अध्यक्षप्रति लक्षित गरेर उहाँहरूले गरिराखेको टिका टिप्पणी, त्यो टिके प्रथाको कुरा उहाँहरू उहाँकै शब्द सापट लिने भने त्यसरी कुरा गरिराख्नु भएको छ। अर्कोतर्फ पार्टीलाई क्रमशः कमजोर बनाउँदै लगेको एउटै व्यक्ति वर्षौँसम्म, दशकौँसम्म चाहिँ अध्यक्ष बनेको, टिके प्रथाबाट पार्टीलाई सञ्चालन गर्न खोजेको भन्ने कोणबाट आइराखेको कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? हिजोको दिनमा जनयुद्धको समयमा त प्रचण्डजी उहाँहरू सँगसँगै हुनुहुन्थ्यो, आजको दिनमा जसरी उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ त्यही आन्दोलनकै विषयमा पनि उहाँहरूको टिप्पणी ठिक विपरीत जस्तो सुनिन्छ। उहाँहरूको राजनीतिक तर्कको त, उहाँहरूको राजनीतिक तर्क र उहाँहरूको राजनीतिक हैसियतको त के टिप्पणी गर्ने? प्रतिगमनसँग सती जान, प्रतिगमनको मतियार बन्न, ओलीको कलङ्कको टिका लगाउन तयार भएर प्रचण्डलाई गाली गलोज गर्ने, प्रचण्ड वरिपरिका मान्छेहरूलाई कति सकिन्छ खुइल्याउने, सहमति गरेर तमसुक गरेर गएका मान्छेहरूले त्यति गर्नु, त्यति बोल्नु के अनौठो कुरा छ र? उनीहरूको हैसियत त प्रतिगमनसँगै अहिले उहाँहरूले जसरी केपी ओलीको चेला बनेर उखान टुक्का भरेर बडो चाहिँ केपी ओलीको असली चेला जस्तो बनेर जुन हैसियत देखाउनु भएको छ नि, त्यस्तो हैसियत भएका मान्छेहरू के टिप्पणी गर्ने? जुन सहमति गरेर मन्त्री बनेका छन्, सरकारी झन्डा हल्लाएर देशको ढुकुटी सकेका रित्याउन लागेका छन्, तिनीहरूले जे भनेर त्यो कुर्सी पाएका हुन्, त्यो नुनको सोझो त गर्नै पर्यो नि। यहाँहरूको विद्यार्थी आन्दोलनकै विषयमा चाहिँ विश्वविद्यालयहरू यहाँहरूले लगातार जति बेला आन्दोलन गर्नुहुन्छ त्यति बेला चाहिँ विश्वविद्यालय त्यो रोजगार उत्पादनभन्दा पनि बेरोजगारहरू उत्पादन गर्ने कारखाना भयो भन्ने शब्दावलीहरू प्रयोग गरेर सडकमा त्यति बेला विद्यार्थीहरूलाई आफूतर्फ आकर्षित गर्नेदेखि लिएर विद्यार्थीहरूका मुद्दाहरूको सन्दर्भमा पनि जसरी यहाँहरूले आन्दोलित गर्नुपर्ने थियो त्यतातर्फ नभएर आजको दिनमा चाहिँ त्यो पार्टीकै, मैले अगाडि पनि यो प्रश्न यहाँ समक्ष राखेको थिएँ, त्यो पार्टीका एजेन्डाहरूलाई एम्प्लिफाई गर्नको लागि मात्रै यहाँहरू चाहिँ प्रयोग हुनुभयो, यहाँहरूले चाहिँ विद्यार्थीका मुद्दाहरूलाई सही तरिकाले उठान गर्न सक्नु भएन भन्ने कोणबाट भइराखेको आलोचना त अहिले पनि यहाँहरू सडकमा ओरिराखे पनि त्यो मेटिने सम्भावना त छैन। यस्तो छ, पार्टी एकताको एउटा विशिष्ट अवस्थामा हामीलाई अलिकति जटिलता चाहिँ परेकै हो। तपाईँले देख्नुभयो नि, मण्डले प्रवृत्ति भएका सत्ताका ताबेदारी गर्ने, चाकडी गर्ने मान्छेहरू यो सङ्गठनमा थिए। एकता गरिसकेपछि त्यसका केही बाध्यताहरू थिए। हामीले भन्यौँ विश्वविद्यालयहरूमा खुला प्रतिस्पर्धाद्वारा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्त गरौँ। सङ्गठनभित्र कुरा मिलेन, हामीले खुला प्रतिस्पर्धाबाट भन्ने, तर यहाँ चाहिँ सरकारी नुन खाएका र सरकारको चाकडी गर्ने मान्छेहरू, मण्डले प्रवृत्तिका मान्छेहरू थिए। होइन, सरकारले जे गर्छ त्यही राम्रो हो, खुला प्रतिस्पर्धा होइन, बालुवाटारबाट टिका लगाएको, बालुवाटारप्रति वफादार भएको, बालुवाटारलाई दिनको एकचोटि गरेर ढोग्ने, मान्छे भेटेर खुट्टालाई ढोग्ने, जुत्तालाई ढोग्ने, यस्तो प्रकारका मान्छेहरू विश्वविद्यालयमा नियुक्ति गर्नुपर्छ भन्दाखेरि ठुलो हेरेर बस्ने हाम्रो सङ्गठनको नेतृत्व थियो हिजो। त्यो एकताको बाध्यता थियो। हामी त्यहाँभित्र शैक्षिक संस्थालाई रूपान्तरण गर्न, सोभिउ निर्वाचन गर्न, यी तमाम चाहिँ परीक्षा, रिजल्ट लगायतका यी तमाम कुराहरूलाई व्यवस्थापन गर्न, शिक्षा क्षेत्रको समस्याहरूको बारेमा बोल्न अनेकौँ पटक प्रयत्न गर्यो। तपाईँले पनि देख्नुभयो होला,
एकता भएको बेलामा पनि यस्तो अवस्था भयो कि सङ्गठनको बारेमा, शिक्षा क्षेत्रको बारेमा, विद्यार्थीको हक र अधिकारको बारेमा बोलौँ भन्दाखेरि यो नेतृत्व कहिल्यै बोल्न तयार भएन। कहिल्यै पनि विद्यार्थीको हक र अधिकार, अभिभावकहरूको समस्याको बारेमा बोल्न तयार भएन। मैले एक्लो विज्ञप्ति निकाल्ने, हेर्नु होला सङ्गठनमा यति धेरै विवाद भयो, त्यसलाई विवादको विषय बनाइयो। विद्यार्थीको पक्षमा बोल्दा, शिक्षा क्षेत्रका समस्याहरूको बारेमा कुरा उठाउँदा, त्यसको समाधानको निम्ति पहल गर्दाखेरि सङ्गठनभित्रबाट एउटा मण्डली प्रवृत्तिका साथीहरू यति धेरै कसिए, यो भएन, त्यो भएन, बोल्नु हुँदैन, शिक्षा क्षेत्रका विषय उठाउनु हुँदैन, विद्यार्थीको हक र अधिकारको पक्षमा किन बोल्ने, यस्ता प्रकारको धारणा र दृष्टिकोण भएका मान्छेहरू यो सङ्गठनमा थिए। त्यो कारणले गर्दाखेरि पनि सङ्गठन एउटा समय भुत्ते जस्तो, विद्यार्थीको हक र अधिकारबाट काहीँ न काहीँ च्युत भए जस्तो स्वाभाविक रूपमा त्यो देखिएको हो। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामीले यहाँभित्र मण्डली प्रवृत्ति भएका, विद्यार्थीको हक र अधिकारभन्दा बाहिर सत्ताको चाकडी गर्ने, सत्ताको प्रवक्ता बनेर अनेरासवी हुनु भन्ने साथीहरूलाई यहाँबाट निकालेका छौँ। अब रियलमा यो अनेरासवी विद्यार्थीको हक र अधिकारको पक्षमा लड्ने, राष्ट्रियता जनजीविकाको पक्षमा लड्ने, राजनीतिक अग्रगमनको पक्षमा लड्ने विगतको अनेरासवी जो लड्दा लड्दै राष्ट्रियता, जनजीविका, शिक्षा क्षेत्रको बारेमा लड्दा लड्दै सङ्गठित भयो, लड्दा लड्दै यसले आफ्नो नाम झन्डा तयार गरौँ, इतिहास त्यसरी बनाउँदै आयो। अब यो सङ्गठन अब ट्र्याकमा आएको छ, बल्ल अब ट्र्याकमा आएको छ। म अब कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यहाँहरू अहिले जसरी आरोप प्रत्यारोपमा उत्रिनु भएको छ, एकले अर्कोलाई खुइल्याउने, जसरी दुवै तर्फबाट चाहिँ त्यो प्रयास भइराखेको छ, भोलिको दिनमा नेताहरू मिल्दै गर्दाखेरि फेरि एउटै सङ्गठनमा अगाडि बढ्नको लागि अहिले अभिव्यक्त गरिराखेको कुराले निकै अप्ठ्यारो पार्छ होला है, किनकि विगतमा पनि जस्तो देखिया थियो। अब म यस्तो भन्न चाहन्छु यसमा, जस्तै हिजोको एकता के भयो भने, हिजोको एकता एजेन्डा र मुद्दा केन्द्रित थियो, व्यक्ति केन्द्रित थिएन। तर एकता भनेको व्यक्तिका विशेषता र व्यक्तिका सोचहरूसँग पनि सम्बन्धित भएर गर्नुपर्छ। त्यसैले मानव भोलि एकता हुँदैन भन्न सकिँदैन। तपाईँले भन्नुहोस् त्यस्तो सम्भावना राजनीतिमा हुनसक्छ, तर एकता गर्दाखेरि राजनीतिक स्पष्टता, एजेन्डा र मुद्दामा स्पष्टता, व्यक्तिको आचरण र शैली, व्यक्तिको स्वार्थ, यी सबै कुराहरूको बारेमा राम्रोसँग छलफल नगरिकन कुनै पनि एकता पार्टी नेताहरूले पनि गर्नु हुँदैन। हठात रूपमा कुनै विषयमा आवेगमा अथवा कुनै विषयमा एउटा चाहिँ एक प्रकारको त्यो सेन्टिमेन्टमा आएर चाहिँ त्यसो एकता गरिनु हुँदैन। त्यो भयो भने एजेन्डा र मुद्दाहरू एकातिर, त्यस पछाडि व्यक्तिका तरिका र शैलीहरू अर्कोतिर भयो भने त्यो चित्र र चरित्र मिल्दैन। त्यसैले चित्र र चरित्र मिलाउनको लागि नीति, विचार, सिद्धान्त, सोच्ने तरिका, व्यक्तिको शैली, यी सबै कुराहरूको संयोजन गरेर मात्रै एकता गर्नुपर्छ। त्यो सबै नगर्दासम्म एकता हुन सम्भव छैन। त्यसैले म यस्ता कुराहरूमा भोलि एकता त्यस्ता व्यक्तिहरूसँग मात्रै हुन्छ, भोलि एकता त्यस्तो सङ्गठनसँग मात्रै हुन्छ जो नीतिगत हिसाबले, विधिगत हिसाबले, शैलीगत हिसाबले र व्यक्तित्वका हिसाबले पनि सही ट्र्याकमा हुन्छन्। त्योदेखि बाहेक हुँदैन। त्यसैले यस्ता विषयहरूमा आज हामीले प्रवृत्तिगत कुरा जो उठाएका छौँ, यो प्रवृत्ति र पात्रको विशेषताको बारेमा कुरा नभई एकता नहुने भयो। अन्तिममा चाहिँ अब यहाँहरूले चाहिँ आजको दिनसम्म हेर्दाखेरि जसरी यहाँहरू सडकमा देखिराख्नु भएको छ, यसले अहिलेको नेतृत्व, खास गरी मुख्य गरी त केपी शर्मा ओली नेतृत्वको सरकारलाई त्यति धेरै टसमस गरा जस्तो देखिँदैन। यहाँहरू आगामी दिन कसरी जाने देख्नुहुन्छ? होइन, टसमस गराएको होइन, उहाँहरू त अत्तालिनु भएको छ नि। हिजो देख्नुभयो राष्ट्रिय सभा उहाँहरूले स्थगित गरिसक्नुभयो, अन्त्य गरिसक्नुभयो होइन। उहाँ चाहिँ अनेकौँ प्रकारका टिप्पणीहरू भन्दै हिँड्नुपर्ने स्थिति छ। देशभरि आज आन्दोलनको माहौल बनेको छ। देशभरि आज मान्छेहरू केपी ओलीको विरुद्धमा उत्रेका छन्। हामी मात्रै उत्रेका छौँ र नागरिक समाज उत्रेको छ, बुद्धिजीवी उत्रेको छ, कानुनविद उत्रेको छ। हरेक क्षेत्रका मान्छे आज केपी ओलीको यो कदमको विरुद्धमा उत्रेका छन्। उहाँ टस्कमस हुने कि नहुने होइन, यो उहाँ त अत्तालिनु भएको छ। तर उहाँको देखाउने शैली जो छ नि, त्यो उहाँको देखाउने शैली, उहाँले जसरी बाहिर व्यक्त गरेर हिँड्नु भएको छ नि, उहाँभित्रमा यो भुसको आगो जस्तो भित्रभित्र यो सबै कुरा सकिसकेको छ। केपी ओलीको विरुद्धमा कुनै समय र कुनै मोडमा देशमा निर्णायक आन्दोलन हुन्छ, निर्णायक रूपले जनता सडकमा आउँछ। त्यसको देखेर तपाईँहरू अत्तालिया त होइन नि? फेरि बिल्कुल सङ्कटकालीन अवस्थादेखि धेरै कुरा आइराखेको छ। होइन, बिल्कुल अत्तालिया छैन। हामी त केपी ओलीको गलत प्रक्रियाको विरुद्धमा केपी ओलीले सङ्कटकाल लगाउन् सक्छन् भने सङ्कटकाल लगाउन्, हामी सबलाई थुनुन्, हिम्मत छ भने सबै गरून्, तर केपी ओलीको विरुद्धमा हामी लड्न छोड्दैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनेरा सभ्युका कार्यवाहक अध्यक्ष रञ्जित तामाङ। उहाँसँग आज हामीले
पछिल्लो समय विद्यार्थीहरूको सडकमा देखिएको उपस्थिति, त्यसको साथसाथमा पछिल्लो राजनैतिक घटनाक्रमसँग त्यसको तादम्यताको विषय र आगामी विद्यार्थी आन्दोलनसँग केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।